यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन, कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैन। सबै मिलेर आऊ चुनाव लड्न भनेर भनिरहेकै छौँ। त्यस्तो भन्ने पार्टी गठबन्धन तोड एक्लै आऊ भन्छौँ र मिलेर आऊ न सबैजना। त्यसले हामीलाई त्यसको कुनै हिसाब किताब हामीले गरेका छैन। निकट भविष्यमा मुलुक चाहिँ चुनावतर्फै अगाडि जाने चुनावमा जाने भयो भने चाहिँ एमसीसीमा हामी तयार छौँ। त्यो त चुनावमा गयो भने हामी तयार छौँ। मुलुकलाई हित नहुने खालका चाहिँ केही कुरा छन्, त्यसलाई पनि हटाउनु पर्छ र यसै पास गर्नुहुन्न। यसलाई सुधारेर पास गर्नुपर्छ, यसलाई चाहिँ परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने कुरामा छलफल चलिरहेको छ। त्यो पनि हामीले सभामुखको बिचमा उठायौँ। तपाईँका सामान्यमा दुईटा विकल्प छन्। एउटा तपाईँले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा तपाईँले सूचना प्रकाशित गर्नुहोस्, विलम्ब भए पनि प्रकाशित गर्नुहोस् र गल्ती महसुस गर्नुहोस्। यदि त्यसो गर्न चाहनुहुन्न तपाईँ भने मार्ग प्रशस्त गर्नुहोस्। नेकपा एमाले आजीवन अन्याय र अत्याचारका विरुद्ध लड्यो, जनताको न्यायका लागि लड्यो। अब आफैलाई अन्याय हुँदा चाहिँ एमाले नलड्ने कुरो भएन। एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ। यो हाम्रो निरन्तर जारी रहन्छ। जबसम्म तपाईँले यो दुईटा विकल्पमध्ये एउटा सच्याउनुहुन्न तबसम्म हामी जारी नै राख्छौँ भनेर भन्यौँ। सिधै अहिले निरन्तर संसद अवरुद्ध छ। अनि अहिले बाहिर चाहिँ कुरा के आइरहेछ भने नेपाली कङ्ग्रेसले चाहिँ जुन सत्तारूढ गठबन्धन छ त्यो तोडेको अवस्थामा चाहिँ संसद पनि खुलाउने अनि एमसीसी पनि पारित गर्नु एमाले मद्दत गर्ने भन्ने खालको कुरा छ। बिल्कुल झुटो कुरा हो। प्रचण्ड यस्ता प्रचारबाजीमा बहुत माहिर हुनुहुन्छ। उहाँले नेकपा एमालेलाई बदनाम गर्नका लागि धेरै वर्षदेखि यस्ता कुरा गर्दै आउनु भएको छ, तर एउटा पनि पुष्टि भएको छैन। उहाँले लगाएका आरोपहरू एमाले एउटा पनि अहिलेसम्म चाहिँ व्यवहारमा देख्न पाएको कसैले पनि छैन। त्यसकारण यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पुनः अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन, कुनै शर्तमा पनि हामी एमसीसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ। जहिलेसम्म उनीहरू वार्ता गरेर प्रतिपक्षसँग बसेर सहमति अनौपचारिक च्यानलबाट होइन, वार्ताको प्रयत्न त भएको छैन। जम्मी यो बिचको डेभलपमेन्ट भनेको नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा प्रधानमन्त्रीज्यू आएर सम्बोधन गर्नुभयो। प्रधानमन्त्रीज्यूको पार्टीको महाधिवेशनमा प्रतिपक्षी दलको नेताले गएर सम्बोधन गर्नुभयो। डेभलपमेन्ट यति नै हो। तर हाम्रो कुरा के हो भने हामीले डे फर्स्टदेखि नै संसद चलाउने यदि हो भने यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष बिचको बाटो जरुरी छ। अब एजेन्डाहरू थुप्रै छन्, त्यो एजेन्डाहरूमा सहमति गरेर अगाडि बढ्न सकिन्छ हामीले भनेकै छौँ। तर सत्ता पक्ष चाहिँ प्रतिपक्षसँग वार्ता गर्ने मोडमा छ भने पेलेरै जाने खालको मोडमा देखिन्छ। त्यसो भने हामी पनि संसदको अवरोध कायमै राख्छौँ र संसद चाहिँ हेर्दाखेरि सारमा तपाईँ रूपमा चाहिँ प्रतिपक्ष दलले अवरोध गरेको देखिन्छ, तर सारमा संसदको अवरोध सत्ता पक्षले गरिरहेको छ। तपाईँहरूले सजिलो बनाइदिनु भएको छ, त्यही पनि नरम पनि छ होइन। अनि तर खासमा भन्ने हो भने संसद त प्रतिपक्ष हो नि। हामीले सामूहिक रूपमा संसदमा प्रतिपक्ष दलका मान्यज्यूहरूले हाम्रो कुरालाई सामूहिक ढङ्गले सिङ्गल गरेर रोस्टममा उभिएर हाम्रा कुरा राख्दाखेरि नसुने पछाडि सामूहिक रूपमा हामीले नाराको माध्यमद्वारा हाम्रो कुरा राख्यौँ। कुनै दलको अस्तित्वै स्वीकार नगरिदिने तपाईँहरू अनि कहाँबाट अनि दल त दल बन्ने प्रक्रियामा जुन ढङ्गको चाहिँ एउटा संविधान, कानुन, स्थापित मान्यता, दलीय विधान, दलीय व्यवस्था, यो सबै मर्म विपरीत एउटा चुटुक्क ल्याएर बिचमा एउटा चाहिँ अध्यादेश जुन लिएर आयो, तपाईँहरूबाट जुन सिक्नुभयो, जुन माध्यमद्वारा होइन, हामीबाट सिकेको होइन, हामीले जुन लिएर आउनु खोजेका थियौँ त्यसको हिस्ट्री अझै पढे हुन्छ, हेरे हुन्छ, के कारणले ल्याउनु खोजेका थियौँ, के ल्याउनु खोजेका थियौँ भन्ने पनि छर्लङ्गै छ। त्यसैले अब यो ढङ्गले चाहिँ आएका कतिपय चिजहरू हामी स्वीकार गर्न सक्दैनौँ र त्यसैले हामीले सत्ता पक्षसँग प्रतिपक्षको वार्ता चाहेका हौँ, छलफल चाहेका हौँ र राष्ट्रिय इस्युहरूमा त्यहाँ छलफल गरेर निष्कर्ष निकालेर अगाडि जान सक्छौँ। हाम्रो कुरा यही हो र यति नगरेसम्म चाहिँ आज अलि नरम छ आउनु पऱ्यो नि। उहाँहरू किन अरू दल भएर आउनुहुन्छ? गठबन्धन छ, गठबन्धन कायम गर्छौँ, एमालेलाई हराउँछौँ, एमालेलाई जिरो बनाउँछौँ भन्दै भाषण लाउनु भएको छ भनेपछि त एक्लै भएर आउनु पऱ्यो नि त। उहाँहरू किन 2टा 3टा 5वटा भएर आउनुहुन्छ? चलाउने बेलामा गठबन्धन छौँ, सरकार संयुक्त छौँ भन्ने गठबन्धन हो भने गठबन्धन सत्ता पक्ष भएर आऊ न। सत्ता पक्ष भएर आउँदाखेरि हामी प्रतिपक्ष भएर वार्ता गर्न तयार छौँ। गठबन्धन भनेकै कसरी एउटा दल हुन्छ र? अब उहाँहरू नेकपा एमालेको विरुद्ध तपाईँको चाहिँ
सर्वदलीय बैठकमा पनि एमाले उठाएका आवाजको विरुद्ध सशक्त प्रतिकार गर्ने भन्ने निर्णय गर्नुहुन्छ अनि त्यो निर्णयमा साथी बस्न एमालेलाई बोलाउनुहुन्छ। हामी चाहन्छौँ कार्यव्यवस्था पनि उठेको यहाँ पनि यो के हो? हामी अहिले संसदभित्रैबाट हामीले आफ्नो कुराहरू गरिरहेका छौँ। एमसीसी पारित गर्न चाहिँ गठबन्धन तोडिन्छ कि तोडिँदैन भनेर हिसाब गर्दैनौँ। सबै मिलेर आऊ चुनाव लड्न भनेर भनिरहेकै छौँ। त्यस्तो भन्ने पार्टी गठबन्धन तोड एक्लै आऊ भन्छौँ र मिलेर आऊ न सबैजना। त्यसले हामीलाई त्यसमा कुनै हिसाब किताब हामीले गरेका छैन। तर राष्ट्र यस्तो ढङ्गले जाँदैन। निकट भविष्यमा मुलुक चाहिँ चुनावतर्फ अगाडि जाने चुनावमा जाने भयो भने चाहिँ एमसीसीमा सहयोग हामी तयार छौँ। त्यो त चुनावमा गयो भने हामी तयार छौँ। एमसीसीमा पनि सहयोग होइन, हर विषयमा तपाईँको चाहिँ सत्ता पक्ष बस्नु पऱ्यो नि त प्रतिपक्षसँग वार्तामा। हामीले त्यही माग गरेका हौँ। सत्ता पक्ष प्रतिपक्षसँग वार्तामा बस्नु पऱ्यो। इस्युहरू के छन् त्यो इस्युहरू लिएर आउनु पऱ्यो। हाम्रो पनि इस्युहरू छन्। हामी त सभामुखको बर्खास्तसम्मको इस्यु छ नि हाम्रो पनि। त्यसपछि ती इस्युहरूमा सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता बस्छ र त्यो वार्ताबाट निस्केको निष्कर्षको आधार मात्र हामी अगाडि भने चुनावमा जाने हो भने एमसीसीमा सहयोग गर्छौँ। होइन, एमसीसी जोडिँदैन त्यो विषयमा एमसीसी जोडिँदैन। मुलुकलाई यो अव्यवस्थाबाट, यो आजको विशृङ्खलताबाट राज्यको तिनटै अङ्ग एक हिसाबले डिफर्मको स्थितिमा छ। तिनटै अङ्ग चलिरहेको छैन। न त कार्यपालिका चलेको छ, न न्यायपालिका चलेको छ। व्यवस्थापिकाको हालत यस्तै छ। जब यो तिनटै अङ्ग चाहिँ यस्तो अवस्थामा भए पछाडि फ्रेस म्यान्डेट बाहेक अर्को विकल्प हुँदैन। यदि निर्वाचनमा जाने हो भने हामी तयार छौँ। कङ्ग्रेसले केही तपाईँहरूलाई सकारात्मक सन्देश दिएछ निर्वाचनमा जाने? होइन, त्यो त अब उसको आफ्नो दलको कुरा होला। भर्खर महाधिवेशन सकिएको छ। दलको बैठक बस्ला, दलको बैठकबाट निष्कर्ष निकाल्ला। राष्ट्रिय इस्युमा त्यतिको दलले केही न केही चाहिँ सोल्युसन त अगाडि बढाउला नि त। त्यो त उसको विषय नागिराखेको छ। जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने, संसदमा आउनुपर्ने उपचार लगेर गएर चाहिँ मन्त्री परिषदमा खोज्नु भनेको वास्तवमा डेमोक्रेसीलाई डिरेल गर्ने कुरा नै हो। अवरोधकै बिच दुईवटा अध्यादेश त तपाईँहरूले अवरुद्ध गर्दै आएका छौँ। अब हामीलाई रहर थिएन। संसद अवरुद्ध गर्नु हाम्रो बाध्यता हो। यो चाहिँ सबैले बुझ्न जरुरी छ भन्ने लाग्छ। सरकारका तर्फबाट हामीले 6वटा अध्यादेश त्यो खालि अवरोध गर्नुपर्ने कुनै एजेन्डाबाट चाहिँ भएको छैन। केवल अवरोधको निम्ति अवरोध भएको देखिन्छ। यो एउटा दुःखदायी कुरा पनि हो। भन्दाखेरि चाहिँ राजनीतिक स्थिरताको निम्ति जसरी आज नेपाली जनताले हामीलाई मत दिएर झन्डै 2/3 मतको सरकार बनाएका थिए, त्यो अब यो अवस्थामा आइपुग्यो। त्यो मात्रै होइन, अब अरू पनि बखेडा थिए। सदन अवरोध गर्ने, अरू खालका गतिविधि गरेर चाहिँ राजनीतिक रूपमा जुन स्थिरता ल्याउनु पर्यो, अस्थिरता बढी चाहिँ जन्माउने खालको अवस्था जुन सिर्जना भएको थियो चाहिँ थियो। र मैले त देखेको अहिले जुन खालको सदन अवरोध भएको छ, त्यो सदन अवरोध गर्ने खालको एजेन्डा, त्यो खालको इस्यु त्यहाँ यो उहाँहरूले चाहिँ एउटा अब किन यस्तो भएको छ हामी पनि बुझ्न सकिरहेका छैनौँ। र यसले चाहिँ अन्ततः राजनीतिक दलहरूलाई र स्वयं नेकपा एमाले राम्रो गर्छ। पक्ष सतारा के अरे पास गर्नुपर्छ भन्ने सकारात्मक ढङ्गले चाहिँ यसलाई उठाउने कुरो पनि यहाँ आइरहेको छ। र होइन, यसभित्र चाहिँ धेरै यस्तो मुलुकलाई हित नहुने खालका चाहिँ केही कुरा छन्, त्यसलाई पनि हटाउनुपर्छ र यसै पास गर्न हुन्न भन्ने खालको पनि आएको छ। पासै गर्न हुन्न भन्ने कुरो मैले देखाएको छैन। तर यसलाई सुधारेर पास गर्नुपर्छ, यसलाई चाहिँ परिमार्जन गरेर पास गर्नुपर्छ भन्ने कुरोमा छलफल चलिरहेको छ। र त्यसकै निम्ति पनि अस्ति 4 गते जुन सर्वदलीय बैठक राख्नुभएको थियो प्रधानमन्त्रीले, त्यहाँ पनि छलफल भयो। र चाहिँ सँगसँगै त्यो छलफलबाट एउटा निष्कर्ष चाहिँ एउटा टिम बनाएर अरू थप छलफल गर्ने भनेर हाम्रो माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा एउटा टिम पनि बनेको छ। मलाई लाग्छ त्यो टिमले त्यो तत्कालै छलफल गर्छ र एउटा निष्कर्ष। प्रेस युनियनलाई बधाई एउटा कोणबाट मात्रै छैन, 2-3वटा कोणबाट छ। एउटा चाहिँ पार्टीको प्रवक्ताको रूपमा मैले जिम्मेवारी सम्हालेदेखि नै प्रेस युनियनका साथीहरू र पार्टीको प्रचार विभागको बिचमा सुमधुर ढङ्गकै सम्बन्ध रह्यो। मेरो आफ्नो कमजोरी नै कतिपय कुरामा व्यवस्थापकीय समस्या हुने एउटा पाटो हो। तर प्रेस युनियनको केन्द्रीय सभापति, केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय कार्य समितिहरू सबैका साथमा सहकार्य राम्रोसँग गर्ने अवसर मिल्यो र त्यो क्षमता तपाईहरुले जो राख्नुभयो त्यसको लागि म बधाई ज्ञापन गर्न चाहन्छु। अर्को, नेपाल प्रेस युनियनको अहिलेको लिडरसिपले बितेको यो वर्ष दिनको बीचमा
अखुराबमा परिणाम हासिल गर्ने, पत्रकार महासङ्घमा परिणाम हासिल गर्ने, अझ यही कार्यसमिति छँदै अघिल्लो अधिवेशनको बेलामा आफूले दोस्रो भूमिका लिइराखेर पनि पत्रकार महासङ्घमा नेतृत्व हासिल गर्ने त्यो कार्य पनि सम्पन्न गरेको छ र नेपाली पत्रकारहरूको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गरेको कारणले पनि प्रेस युनियन बधाईको पात्र छ। तेस्रो, अहिले नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनमा जाँदै गर्दा, महाधिवेशनको प्रचार प्रसारको व्यवस्थापनको सन्दर्भमा जाँदै गर्दा पार्टीको केन्द्रीय कार्य समितिले मलाई प्रचारको संयोजक बनाइसके पछाडि प्रेस युनियनको पुरै केन्द्रीय कार्य समिति 87 वटा शाखाका सभापतिज्यूहरू, सल्लाहकारज्यूहरू, महासङ्घमा रहनुभएका पूर्व सभापतिज्यूहरू, महासङ्घमा प्रेस युनियनको तर्फबाट प्रत्याशीज्यूहरू र प्रेस युनियनका अध्यक्ष रहिसक्नुभएका साथीहरू र प्रतिस्पर्धी साथीहरू समेत रहेको टिमले केन्द्रीय महाधिवेशनको प्रचार प्रसारको सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका, साथीहरूको सहभागिता, सक्रियता रह्यो। त्यस हिसाबले पनि म प्रेस युनियनको सिङ्गो टिमलाई विभिन्न तहमा रहेर नेतृत्व गरेर प्रचार प्रसारमा संलग्न रहनुभएका सबै साथीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र चौथो बधाई प्रेस युनियनको साथीहरूको संलग्नता र सक्रियता मात्रै रहेन, नेतृत्वदायी भूमिका पनि रह्यो। कम्तीमा प्रतिनिधिमूलक हिसाबले अहिलेका महासचिव अजय बाबु शिवाकोटी केन्द्रीय कार्य समितिमा निर्वाचित हुनुभएको छ। व्यक्तिगत रूपमा अजय बाबु शिवाकोटी निर्वाचित हुनुभएको छ, तर संस्थागत रूपमा मलाई लाग्छ कि प्रेस युनियनका साथीहरूको प्रतिनिधित्व भएको छ र प्रेस युनियनका साथीहरूको प्रतिनिधित्व हुँदै गर्दाखेरि नेपाली प्रेसको आवाज, नेपाली प्रेसको मुद्दा, नेपाली प्रेसको आजको ज्वलन्त प्रश्नहरू अब केन्द्रीय कार्य समितिमा डाइरेक्ट प्रविष्ट भएको छ र यस अर्थमा प्रेस युनियनको महासचिवजीलाई केन्द्रीय सदस्यका रूपमा बधाई दिँदै गर्दा म तपाईहरु सबै प्रेस युनियनका साथीहरूलाई नि यसको लागि बधाई दिन चाहन्छु। यद्यपि मेरो विद्यार्थी राजनीतिको प्रारम्भ हुँदै गर्दा नै म मिडियासँग सँगसँगै मिडिया सहकर्मीकै रूपमा कार्य गर्दै पनि आएँ। 43 साल 45 सालमा म नेपाल विद्यार्थी सङ्घ मेची बहुमुखी क्याम्पस झापाको सभापति थिएँ। भरत भुर्तेल साप्ताहिक आलोकको सम्पादक हुनुहुन्थ्यो, अहिले बितेर जानुभयो। तारा बराल साप्ताहिक विचारको सम्पादक हुनुहुन्थ्यो र उहाँहरूको सम्पादकत्वमा निक्लिने पत्रिकामा यदाकदा म लेख्ने गर्थेँ। इलामबाट विष्णु निष्ठुरीजीले लेख्नुहुन्थ्यो, भरतदाईकै पत्रिकामा हामी सहकर्मीको रूपमा इलामको डाँडाबाट उहाँले लेखेर पठाउँदै गर्दा झापाको भूमिबाट म लेख्ने गर्दथेँ। त्यसबेलादेखि सुरु भएको त्यो क्रम पछि 46 सालको परिवर्तन पछाडि देवप्रकाश त्रिपाठीजी रेडियो नेपालको घटना र विचारको प्रस्तुता हुँदै गर्दा उहाँको टिममा सदस्यको रूपमा रेडियो नेपालमा पनि मैले केही समय अनुभव हासिल गर्न पाएँ। पछि नेपाली कांग्रेस पार्टीको सरकार गइसके पछाडि घटना र विचार साप्ताहिकका रूपमा दर्ता गरियो र त्यो साप्ताहिकको देवप्रकाशजी पहिलो सम्पादक हुनुहुन्थ्यो भने उहाँ राजशासनमा गइसके पछाडि त्यसको सम्पादकको रूपमा चाहिँ विश्वप्रकाश शर्माले कार्य गरेको अनुभव पनि मलाई त्यसबेला छ। त्यो छोटो समय थियो। 52 सालको पुष माघ फागुन चैत, 53 सालको वैशाख जेठ, 53 सालको जेठमा म नेपाल विद्यार्थी सङ्घको महामन्त्री भएँ, आजभन्दा 25 वर्ष अगाडि। र त्यस पछाडि म फेरि सक्रिय पत्रकारिताबाट बाहिरिएँ। तर त्यस पछाडि पनि निरन्तर म लेख्ने क्रम तपाईहरुको साथमा छँदैछु। पछिल्लो समयमा आइपुग्दै गर्दाखेरि एउटा टेलिभिजन कार्यक्रम, सामाजिक विषयवस्तुमा आधारित कार्यक्रमका साथ पनि म सक्रिय सञ्चारकर्मीको रूपमा रहेकै छु। र म तपाईहरुलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने केन्द्रीय कार्य समितिमा तपाईहरुको आवाज पुग्दै गर्दा, हिजो प्रवक्ता मार्फत पुग्दै गर्दाखेरि जति सानो स्वरमा हुन्थ्यो होला, अब नेपाली प्रेसलाई नेपालको संविधानले प्रदत्त गरेको जे जति प्रत्याभूत गरेको हक अधिकार छ, यसलाई कांग्रेसको सरकार रहँदा होस् या कुनै कालखण्डमा कांग्रेसको सरकार नरहँदा होस्, जुनसुकै अवस्थामा पनि संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रकारका कुनै पनि प्रकारका विधेयकहरू, कुनै पनि प्रकारका अध्यादेशहरू आउन नदिने र त्यहाँ आएकालाई खारेज गर्ने गराउने सन्दर्भमा म तपाईहरुको साथमा छु र तपाईहरुको आवाजलाई प्रखर ढङ्गले म प्रस्तुत चाहिँ केन्द्रीय कार्य समितिमा गर्छु। र नेपाली कांग्रेस पार्टीले त्यो विषयलाई व्यक्तिगत रूपमा विश्वप्रकाशले प्रवेश गर्नुपर्छ पर्ने हो भन्ने विषय नै होइन। नेपाली कांग्रेस पार्टीकै मान्यता मिडिया काउन्सिल विधेयकको सन्दर्भमा होस्, सूचना प्रविधि विधेयकको सन्दर्भमा होस्, या 74 साल भदौको 1 गते जारी भएर 75 सालको भदौको 1 गतेदेखि लागू भएको फौजदारी संहिता, मुलुकी संहिता जे होस्,
त्यसमा रहेका प्रेसको स्वतन्त्रतासँग बाधक रहेका प्रावधानहरू जे विषय हुन् यी विषयहरू नेपाली काङ्ग्रेस पार्टीको समर्थनभन्दा दृष्टिकोणभन्दा फरक छन्। नेपाली काङ्ग्रेस पार्टीकै सरकार हुँदै गर्दा 74 साल भदौ 1 मा आयो मुलुकी संहिता, तर त्यो आउँदै गर्दाखेरि 75 साल भदौ 1 गते जारी हुँदै गर्दा सायद तत्कालीन सरकारले सोचेको पनि थियो होला कि यसलाई निर्माण गरिसकेपछि लागू गर्ने 1 वर्षको समय राखौँ। त्यो 1 वर्षको अवधिको बिचमा केही अनुभवहरू यसबाट हासिल हुन सक्नेछन्, यसका कमजोरीहरू केही प्रष्ट हुन सक्नेछन्, जे परिमार्जन गर्नुपर्छ गर्नेतर्फ लागौँला भन्ने सायद तत्कालीन सरकारले सोचेको थियो होला। तर काङ्ग्रेसकै सरकारको पालामा 74 साल भदौ 1 मा जारी भए पनि लागू 75 साल भदौ 1 मा हुँदै गर्दाखेरि पार्टीको तत्कालीन प्रवक्ताको हैसियतले त्यसको सन्दर्भमा भोलिपल्टै मिडियाका साथीहरू सिनियर अग्रजहरूसहित बसेर छलफल गरेर हामीले पार्टीको तर्फबाट काङ्ग्रेसको सरकार भएका बेला बनेका हुन् या फरक बेलामा बनेका हुन्, तर प्रेस स्वतन्त्रताभन्दालाई कुण्ठित गर्ने प्रकारका कुनै पनि कुरामा हाम्रै सरकारबाट भएको छ भने पनि त्यसमा सहमत हुन सकिन्न भन्ने दृष्टिकोण हामीले निर्माण गरेका थियौँ र त्यो स्पिरिटमा आगामी दिनमा पनि म रहने नै छु। म सबै आदरणीय साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले प्रेस युनियनका साथीहरूले र प्रेस युनियनका साथीहरू मात्रै होइन, नेपाली प्रेस जगतमा भिन्न भिन्न आस्था विश्वासका बावजुद पनि नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनलाई संस्थागत प्रचारको कोणबाट या व्यक्तिगत उम्मेदवारीहरूको प्रचारको कोणबाट विभिन्न विश्लेषणहरूबाट तपाईहरूले जसरी साथ दिनुभएको छ त्यसले नेपाली काङ्ग्रेस पार्टीलाई महत्त्वपूर्ण योगदान गरेको छ। नेपाली काङ्ग्रेस पार्टीले त्यसप्रति आभार प्रकट गर्नुपर्छ र तत्कालीन प्रवक्ताको हैसियतले म तपाईहरूलाई आभार प्रकट गर्न चाहन्छु र अहिले पार्टीको महामन्त्रीको हैसियतले नेपाली मिडियालाई त्यसका लागि म सम्मान पनि प्रकट गर्न चाहन्छु। अघि साथीहरूले बोल्ने क्रममा भन्नुभयो कि विश्वप्रकाश शर्माको उम्मेदवारी हुँदै गर्दा प्रतिकूलताको बीचबाट भयो, अप्ठ्यारो बीचबाट भयो, चुनौतीको बीचबाट भयो, परिणाम आउँछ कि आउँदैन भन्ने कोणबाट भयो। तर मलाई लाग्छ यो कुरा अब विगत भइसक्यो। हामी कुन कोणबाट कुन परिस्थितिमा कहाँबाट उठेका थियौँ, कस्ता कस्ता समूहहरू निर्माण भएका थिए, यी विषयहरू विगत भइसके। अब नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय रूपमा जे नेतृत्व छ त्यो नेतृत्व नै अहिलेको यथार्थ हो र त्यो नेतृत्वले सभापतिले होस् या महामन्त्रीले या अन्य कसैले पनि हामीले विजय हासिल गर्दै गर्दा धेरै महत्त्वपूर्ण साथीहरू, धेरै सुयोग्य साथीहरू, जमिनमा प्रभाव रहेका धेरै साथीहरू विविध कारणले कार्यसमितिभन्दा बाहिर हुनुहुन्छ र ती साथीहरूको मनलाई पनि गाँसेर, ती साथीहरूको प्रभावलाई गाँसेर, ती साथीहरूको क्षमतालाई गाँसेर मात्रै काङ्ग्रेस बलियो भन्ने दिशातर्फ जान सक्दछ। त्यसकारणले भौतिक रूपमा भएको विषय संरचनासँगै यसका पछिल्लोतिर गाँसेका हामीसँग गाँसेका केही मनोवैज्ञानिक कुराहरू छन्। त्यो मनोवैज्ञानिक कुराहरूसँगै बाहिर रहेका छुटेका भावनाहरूलाई पनि समेटेर जानुपर्ने कर्तव्य अहिलेको नेतृत्वको सामुन्ने छ। मैले आफ्नो सन्दर्भमा सोच्दै गर्दाखेरि मैले परिणाम आएको लगत्तै बाहिर बोल्दै गर्दा पनि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु कि विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा व्यक्तिको विजयको कोणबाट बिल्कुलै होइन, गुटगत रूपबाट भएको त झनै होइन। नेपाली काङ्ग्रेस पार्टी रूपान्तरित हुनुपर्छ, परिवर्तित हुनुपर्छ र आजका जीवन्त ज्वलन्त मुद्दाहरूलाई बोक्न सक्ने, उठाउन सक्ने बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बन्नुपर्छ भन्ने मनोविज्ञान देशभरिका पार्टीका साथीहरूमा थियो र त्यो आकाङ्क्षाको प्रतिनिधिको रूपमा आकाङ्क्षाको प्रतिनिधित्व गराउने जिम्मेवारीको सन्दर्भमा त्यो आकाङ्क्षाको जित भएको भन्ने हिसाबले मैले बुझेको छु। त्यसैले मैले त्यो दिन बोलेको वाक्यलाई फेरि दोहोऱ्याउन चाहन्छु। बिपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्दै गर्दाखेरि एकातर्फ गौरव छ, अर्कोतर्फ उत्तिकै गम्भीरता छ। बडा संयमताका साथ, धैर्यताका साथ, विगतमा भन्दा अझै शालीन भएर, विगतमा भन्दा अझै जिम्मेवार भएर, विगतमा भन्दा अझै मेहनत गरेर, विगतमा भन्दा अझै खटेर हामीले आफ्नो क्षमतालाई प्रमाणित गर्नु छ। त्यसका लागि म आदरणीय प्रेस युनियनका सबै आदरणीय साथीहरूलाई र नेपालको समग्र सञ्चार जगतलाई त्यसका पछिल्लोतिर तपाईँहरूले राखेको शुभेच्छालाई खरो प्रमाणित गर्ने ढङ्गले कार्य गर्नका लागि तपाईँहरूको दरो साथ, तपाईँहरूको आलोचना, तपाईँहरूको प्रेरणा सबै कुरो म चाहन्छु भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रिय रूपमा अब नेतृत्व गरेर अगाडि जाँदै गर्दा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय हासिल गर्नुपर्ने दिशातर्फ हामी बढ्दैछौँ। आगामी निर्वाचनमा के होला भन्ने कुराको सन्दर्भमा कुनै अन्यल छैन। 2079 सालमा हुने वैशाखमा हुने स्थानीय निर्वाचनमा
नेपाली कांग्रेस पार्टी पहिलो शक्तिको रूपमा उदाउने छ। यो म कुनै भविष्यवाणी गरिरहेको छुइन। देशभरि नेपाली कांग्रेस पार्टीको पक्षमा आउँदै गरेको बढ्दै गरेको जनमत, बढ्दै गरेको भावना, कांग्रेस पार्टीभित्र तीव्रतर ढङ्गले बढेको युवाहरूको बढोत्तरी, त्यसको जगमा दृढतापूर्वक भन्दछु कि नेपाली कांग्रेस पार्टी पहिलो शक्तिको रूपमा स्थानीय निर्वाचनबाट उदाउनेछ र प्रदेश र केन्द्रको निर्वाचनमा पुग्दै गर्दा नेपाली कांग्रेस पार्टी राष्ट्रिय रूपमा नेतृत्व गर्न सक्ने गरी बलियो ढङ्गले पहिलो दलको रूपमा, बलियो दलका रूपमा, बदलिएको दल र पहिलो दलका रूपमा नेपाली कांग्रेस पार्टी आउनेछ। यो विषय स्वाभाविक विषय छ र यसलाई परिणाममा पुर्याउनका लागि बदलिएको कांग्रेस, बलियो कांग्रेस र आम निर्वाचनबाट पहिलो कांग्रेस, बदलिएको कांग्रेस, बलियो कांग्रेस र आम निर्वाचनबाट पहिलो कांग्रेस बनाउने कुराको सन्दर्भमा हामी सम्पूर्ण रूपले केन्द्रित हुनेछौँ। यो एउटा विषय भयो। तर त्यो मात्रै हाम्रो कर्तव्य होइन। आज राष्ट्रिय रूपमा नेपाली कांग्रेस पार्टीले नेतृत्व गरेर जाँदै गर्दा विगतमै मैले उठाएको प्रश्न लेख्दा पनि मैले केपी कमरेडको सरकार जाँदै गर्दाखेरि कान्तिपुर दैनिक मार्फत लेख्दै गर्दाखेरि लेखेको एउटा प्रश्न, आज त्यो प्रश्नमा फेरि पनि म घनीभूत रूपमा पार्टी नेतृत्व समक्ष आन्तरिक विमर्शमा छलफलमा छु, त्यसमा केन्द्रित हुन चाहन्छु। किन कुनै प्रधानमन्त्रीले बितेको 70 वर्षमा एक कार्यकाल निरन्तर चलाउन सक्नु भएन? किन 5 वर्षसम्म सरकार चल्न सक्ने अवस्था नेपाल देशमा भएन? पञ्चायत कालमासम्म सूर्यबहादुर थापाले 5 वर्ष चलाउनु भएन, पञ्चायतको बलियो बनिएको प्रधानमन्त्रीले। 46 सालको परिवर्तन पछिको बलियो बनिएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि लगातार 5 वर्ष चलाउन अवसर पाउनु भएन। गणतन्त्र आइसकेपछिको पहिलो प्रधानमन्त्री करिब करिब एक सङ्ख्याभन्दा बाहेक बहुमत लिएर आएको अवस्थाको प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले पनि 5 वर्ष प्रधानमन्त्रीका रूपमा कार्य गर्ने अवसर बनेन। कमरेड केपी ओलीले दुईवटा ठुला कम्युनिस्ट पार्टीलाई घाँसी राखेर करिब 2/3 लिएर आउँदै गर्दा त्यो सरकारले पनि 5 वर्ष गुजारेन। त्यसैले अहिले नेपाल देशले अग्रगति लिनलाई कहीँ समस्या छ, कहीँ बाधक छ भने निरन्तर स्थायी ढङ्गले कार्य गर्न नसकिरहेको सरकारको समस्या छ। त्यसैले आगामी निर्वाचनबाट नेपाली कांग्रेस पार्टीले बहुमत ल्याउने कुरामा जति हामी दृढ छौँ, त्यति नै त्यो बहुमतको सरकारले आउने जटिलताहरूलाई हल गर्ने विधिको सन्दर्भमा गम्भीरतापूर्वक गृह कार्य गर्नुपर्ने, बडा परिपक्व ढङ्गले, बडा वैचारिक ढङ्गले सोच्नुपर्ने कर्तव्यमा पनि छौँ। नेपाली कांग्रेस पार्टीले देशलाई नेतृत्व गरेर मुलुकलाई अबको दशकमा, अबको 1.5 दशकमा एउटा समुन्नतिको उचाइमा लिएर जान्छ र अहिले सडकमा देखिएका युवाहरूका वितृष्णालाई आशामा होइन विश्वासमा बदल्नतर्फ लाग्छ भन्ने कुरालाई पनि हामीले जोड दिनु परेको छ। त्यसैले अन्त्यमा बीपी कोइरालाले देशका लागि देख्नुभएको सपनासँग आजका युवाहरूको सपनालाई एकाकार गरेर समय सापेक्ष नवीन सपनालाई निर्माण गरेर जाने दिशामा पनि प्रेस युनियनका साथीहरूको वैचारिक भूमिकालाई म अपिल र आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, आजको कार्यक्रममा सहभागी रहेर साथीहरूले राख्नुभएका महत्त्वपूर्ण विचारहरूलाई समर्थन गर्दै साथीहरूले जो व्यक्त गरिरहनु भएको छैन होला, तर तपाईँहरूको अनुहारमा प्रकट भइरहेको भाव, तपाईँहरूको मस्तिष्कमा मैले पढिरहेका विचार, यी समग्रलाई लिएर एउटा रूपान्तरित कांग्रेस बन्ने बनाउने अठोटमा म तपाईँहरूको साथमा छु। तपाईँहरूको निरन्तर सल्लाह सुझावको अपेक्षा राख्दछु। नेपाली कांग्रेस पार्टीको रूपान्तरण, नेपाली कांग्रेस पार्टीभित्रको बदलाव, नेपाली कांग्रेस पार्टी बलियो बन्ने भनेको नेपाली कांग्रेस पार्टीका लागि मात्रै होइन, सडकमा हिँडिरहेको युवकको भावनाका लागि पनि होला, खाडीमा काम गरिरहेको युवकको लागि पनि होला, बुढेसकालमा बसेर पनि जीवन राज्यको तर्फबाट अझै बढी नै संरक्षकत्व खोजिरहेको पाकाहरूका लागि पनि होला, अनेकौं हिंसामा रहेका नेपाली महिलाहरूको भावनालाई प्रतिनिधित्व गर्नेलाई पनि होला। त्यसैले मैले दोहोऱ्याउँदै गर्दा अन्तिममा आग्रह गर्न चाहन्छु, देश बन्नु भनेको बाटो बन्नु र बिजुली निक्लिनु मात्रै होइन। देश बन्नु भनेको संघीयतामा जानु र गणतन्त्रमा जानु मात्रै होइन। बाटो बन्ने क्रम चलिरहेको छ, त्यसमा तीव्रता जरुरी छ, त्यो हुन्छ, त्यो दिशामा जाने हो। बिजुली बल्ने क्रम हुँदैछ, त्यसलाई तीव्रता दिने हो। संघीयता र गणतन्त्र आएको छ, त्यसलाई संस्थागत गर्ने हो। व्यवस्था ठिक छ, अवस्था बदल्ने भन्ने कुरालाई लिएर जाने हो। तर प्रधान रूपमा बिर्सिएको विषय सामाजिक रूपान्तरणको विषय छ। किन अहिले पनि घरेलु हिंसा भइरहेको छ? किन अहिले पनि कुनै छोरी सुरक्षित ढङ्गको जीवन बाँचिरहेकी छैनन्? किन अहिले पनि एसिड आक्रमणहरू भइरहेका छन्? किन अहिले पनि दाइजोका कारण हाम्रा छोरीहरू जलिरहेका छन्? किन अहिले पनि बोक्सी प्रथाका कारण मरणी देवीहरू मारिरहेका छन्? यो यथार्थलाई सम्बोधन नगरिकन नेपाल देश बन्यो, नेपाल देश समुन्नत भयो, नेपाल देश अग्रगतिमा पुग्यो, नेपाल एउटा खुसीको राष्ट्र भयो भन्ने कुरा अवस्था बन्दैन। त्यसैले भौतिक प्रगति र राजनीतिक परिवर्तनपछि अब नेपाली कांग्रेसले र कांग्रेसले मात्रै होइन, सबै दलले साझा ढङ्गले सामाजिक रूपान्तरणको विषयलाई उठाउनु छ र म त्यसको लागि अपिल र आग्रह गर्न चाहन्छु कि मिडियाका साथीहरूले लेखेर मात्रै कहीँ घटना भइसकेपछि लेख्ने ब्रेकिङ न्युज दिने कर्तव्य निश्चय नै मिडियाका साथीहरूको हो। तर मलाई लाग्छ त्यो ब्रेकिङ न्युज दिने कुराको अलावा योभन्दा अगाडि गएर सचेतनाको कुरो कि यो दाइजो जस्ता विषय
बोक्सी प्रथा जस्ता विषय ब्रेकिङ न्युजको विषय मात्रै बनिरहने होइन, यसलाई ब्रेक गर्ने भन्ने कुराको अठोट र अभियानमा पनि मिडियाका साथीहरूको उत्तिकै सजगता, मिडियाका साथीहरूको सजगताको अभियान अलग्गै रूपमा पनि हुनुपर्दछ र त्यो गर्ने गराउने दिशामा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हैसियतले म अपिल र आग्रह गर्न चाहन्छु अन्य प्रतिस्पर्धी राजनीतिक दलहरूलाई पनि आउनुहोस्, प्रतिस्पर्धा राजनीतिक रूपमा चुनावको जितारको अलग रूपमा गर्दै गरौँला, तर समाज रूपान्तरणको विषयलाई भने साझा ढङ्गले सम्बोधन गरौँ। यी विषयलाई हेर्नका लागि सबै दलहरूले आफ्नो पार्टी पङ्क्तिलाई सजगताको अभियानको लागि, चेतनाको अभियानको लागि परिचालित गरौँ, ताकि हाम्रा विजयको प्रतिस्पर्धा पछाडि, आगामी निर्वाचन पछाडि अबको दशकमा हामी पुग्दै गर्दा हिंसामुक्त, त्यो प्रकारको विसङ्गति मुक्त भएको नेपाल, कसैले प्रेम गर्दै गर्दा मारिएर भेरी नदीमा फ्याँकिनु नपर्ने नेपाल र कसैले पनि बालक भएर चाहिँ बालश्रम गरिरहनु नपर्ने नेपाल, विद्यालयमा गएर भविष्य खोज्दै गरेको नेपाल, कसैले पनि प्रेम गरेर विवाह गरेको 6 महिना पछाडि श्रीमानले तातो तेल खनाइदिएर रुँदै गर्नु नपरेको नेपाल, त्यो खालको नेपाल बनाउने दिशामा सबैको साझा भूमिका, सबै दलको संलग्नता, सबैको साझा अठोटको लागि पनि अपिल र आग्रह गर्न चाहन्छु। अन्त्यमा प्रेस युनियनका सभापति बद्री सिगदेलजी लगायत प्रेस युनियनको सबै कार्य समितिलाई आज निमन्त्रण गर्नुभएकोमा म बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, सबैलाई फेरि पनि सम्मान गर्न चाहन्छु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।